270 डिग्री 360 डिग्री a + b + c को कुनै पनि परेन मात्र पाई रेडियन अथवा 180 डिग्री वाला मात्रै क्वेशन्स गराउनु पर्यो त्यो भन्दा बाहेक परेन अनि त्यसपछि ट्रिग्नोमेट्रिकल इक्वेसनमा पनि हामीले 2 घातसम्म भनेर चाहिँ यहाँ तोकिएको छ भनेको पावर 2 भन्दा बढी आउने समस्याहरू समाधान गर्नु परेन हाइट एन्ड डिस्टेन्समा 2 वटा एंगल मात्रै भएको हाम्रो अनिवार्य गणितमा एउटा मात्रै कोण भएको पढाइन्छ भने ऐच्छिक गणितमा 2 वटा कोण भएको पढाइन्छ र यो हाइट एन्ड डिस्टेन्स दुवैतिर छ अनिवार्यमा पनि छ ऐच्छिकमा पनि छ र अनिवार्य गणितमा हजुरहरूले चाहिँ एउटा मात्रै कोण भएको पढाइन्छ भने यता ऐच्छिकमा 2 वटा कोण भएको पढाइन्छ है र यहाँ र मैले यहाँहरूलाई सारमा ट्रिग्नोमेट्रीका चाहिँ सिलेबस यहाँहरूलाई बताएँ अब म त्यसरी नै ट्रिग्नोमेट्रीसँग रिलेटेड एउटा फेरि गुगल फर्म हजुरहरूसँगलाई पेश गर्दछु यही सिलेबसमा केन्द्रित रहेर मैले एउटा फर्म डेभलप गरेको छु यसमा ट्रिग्नोमेट्रीका सबै टपिकहरू समेट्ने प्रयास गरेको छु र कृपया सबैजना सहभागी भइदिनु होला हाम्रो सहभागिताको क्रम पनि बढ्दो छ 73 पुग्नु भएको छ र आशा छ यहाँहरू धेरैभन्दा धेरै सहभागी हुनुहुनेछ अब म हजुरहरूलाई गुगल फर्म शेयर गर्नतिर अघि बढ्छु सबैले जुमको च्याटमा हेर्नु होला अब म गुगल फर्म किन यो सरी गुगल फर्ममा मैले यहाँहरूलाई सबै टपिकबाट समेटिने गरेर प्रश्नहरू बनाएको छु एक मिनेट माफ गर्नु होला मैले सबैजनालाई यहाँ राखिदिएको छु च्याट बक्समा लिंक राखिदिनु होला मैले राखिदिए हेर्नु होला कृपया च्याट बक्सबाट हजुरहरूले र यहाँ यस्तो छ म अब यहाँहरूलाई स्क्रिनमा क्रमशः भन्न चाहन्छु पहिलो प्रश्न यस्तो छ which of the following formula are required to introduce for multiple angle of trigonometry यहाँ चारवटा फर्मुला छ यो चारवटा फर्मुला मध्ये कुन कुन फर्मुलाहरू चाहिँ हामीले पढाउन आवश्यक छ 10 क्लासको लागि अनि दोस्रो प्रश्न छ which problems are not in the syllabus of grade 10 optional math र टपिकको नाम छ ट्रान्सफर्मेसन अफ सम एन्ड प्रोडक्ट यहाँ चारवटा प्रश्नहरू राखिएको छ यो मध्ये कुन प्रश्नहरू चाहिँ सिलेबस भित्र पर्दैन यो प्रश्न मैले यहाँलाई राखे त्यसपछि अर्को तेस्रो प्रश्न छ which problems are not in the syllabus of grade 10 optional mathematics conditional identities मैले conditional identities का चारवटा प्रश्नहरू यहाँ राखेको छु कुन कुन प्रश्नहरू चाहिँ सिलेबसमा पर्दैन भनेर राखिएको छ त्यसपछि अर्को छ according to difficult level which question test higher difficulty level यो हायर एबिलिटी भन्दा पनि हायर डिफिकल्टी लेभल हो है हायर डिफिकल्टी लेभल र हायर एबिलिटी भनेको अलि फरक कुरा हो अनि फर ग्रेड 10 अप्सनल म्याथमेटिक्स यहाँ मैले चारवटा क्वेशन्स राखिएको छु अनि which problems are not in the syllabus of optional maths यहाँ चारवटा प्रश्नहरू छन् अनि त्यसपछि which problems are not in the syllabus of optional math height and distance को प्रश्नहरू छन् मैले सबै टपिकहरू हाम्रो 10 क्लासको अप्सनल म्याथको टपिक पहिलो मल्टिपल एन्ड सब मल्टिपल एंगल दोस्रो ट्रान्सफर्मेसन अफ सम एन्ड प्रोडक्ट अनि तेस्रो कन्डिसनल आइडेन्टिटीज चौथो ट्रिग्नोमेट्रिक इक्वेसन र लास्ट
युनिट लास्ट च्याप्टर चाहिँ हाइट एन्ड डिस्टेन्स सबै युनिट यहाँ समेटेको छु। कृपया सबैजनाले यसमा सहभागी भइदिनु होला, सबैजनाले सहभागी भइदिनु होला। र यो क्वेसन हेर्दा सामान्य लागे पनि मैले पाठ्यक्रममा भएका चेन्जेसहरूलाई समेटेर यो क्वेसन क्रिएट गरेको छु। यहाँहरूले यसको बारेमा बुझ्नुभयो भने सजिलोसँग चाहिँ पाठ्यक्रम बुझ्नुहुन्छ। अब हाम्रो राम श्रेष्ठ सरको अकॉर्डिंग टू न्यू करिकुलम इज इट नेसेसरी to teach sec 4a minus 1 by sec 2a minus 1 ठिक छ, by tan 4a by tan a। अब यस्तो हो, हामीले चाहिँ डाइरेक्टली सेक कोसेक र कट 2a का फर्मुलाहरू युज गर्ने किसिमका समस्याहरू त्यो क्लासमा नपढाउने हो पाठ्यक्रमको मर्म। यदि चाहिँ जस्तो सामान्यतया साइन ए भनेको 1 बाई सरी सेक ए भनेको 1 बाई कस ए बाट जान सकिन्छ भने सामान्य किसिमले त्यस्ता किसिमका समस्याहरू चाहिँ हामीले त्यहाँ गराउनु पर्यो। नत्र डाइरेक्टली यिनीहरूको फर्मुला युज गरेर पढाउने समस्याहरू चाहिँ राखिएको होइन। मैले यही भने यहाँहरूलाई। र हामीले चाहिँ प्रायोरिटी पनि के दिनुपर्छ भने सकेसम्म चाहिँ डाइरेक्टली साइन कस 10 ले मात्रै कभर हुने किसिमका चाहिँ समस्याहरूलाई हाम्रो चाहिँ जोड दिनुपर्छ। पाठ्यक्रमले चाहिँ त्यही भनेको छ। र अब यो हजुरले सोध्नु भएको क्वेसन चाहिँ पाठ्यक्रम भित्र नपर्ने चाहिँ होइन, पर्छ नै। तर हामीले यसलाई भन्दा डाइरेक्ट सेक र यो चाहिँ सेकलाई ट्यानमा कन्भर्ट गरेर यो क्वेसन राखिदिनु भयो भने चाहिँ बेटर हुन्छ। सेकलाई सरी कसमा चेन्ज गरेर राखिदिने। मैले चाहिँ 10 भने 10 त झन् गाह्रो होला। खडा सर हजुर, एक्सक्युज मी सर। हजुर भन्नुस् त हजुर। हाम्रो यहाँ अतिथिको रूपमा हाम्रो सर आउनु भएको छ। ल हजुर, उहाँलाई स्वागत गरौँ। हजुर हुन्छ, पनि समय लिन्छु है सर। हस् हस् हजुर, एकदम अवश्य। आजको हाम्रो यस दोस्रो दिनको कार्यक्रमलाई सुसम्पन्न गर्नको लागि हाम्रो निम्तलाई सहर्ष स्वीकार गरेर फर्मुलामा चाहिँ यो चौथो नम्बरको फर्मुला त्रुटि भएको रहेछ। जे होस्, यहाँहरू लगभग चाहिँ यसको आशय चाहिँ मात्र कट 2a को फर्मुला पढाउनु पर्ने कि नपर्ने भन्ने नै हो यसको आशय। यहाँहरूको रेस्पोन्स यस्तो देखियो है त। जस्तो फर्स्ट नम्बरमा फर्मुला 192 ओन्ली भन्ने सङ्ख्या 3 जना हुनुहुन्छ। त्यसपछि अल अफ देम भन्ने सङ्ख्या 11 जना हुनुहुन्छ। र अनि त्यसपछि 1 2 3 मात्र भन्ने सङ्ख्या चाहिँ हाम्रो 15 जना हुनुहुन्छ, अथवा 51% हुनुहुन्छ। र यहाँहरूलाई म यही भन्न चाहन्छु, यहाँ चाहिँ सरी क्वेसन नजानु पनि। र यही हो हाम्रो साइन 2a र कस 2a टेन 2a को मात्र फर्मुला पढाउने हो त्यहाँ। र यहीसँग रिलेटेड हाफ एङ्गलको मात्रै है। हाम्रो कटको सेकको र कोसेकको चाहिँ करिकुलमले हटाइदिएको छ। र यो कुरा हामीले बुझ्नु पर्यो। यहाँहरूको लगभग अनुमान पनि ठिक छ। र विच प्रब्लम्स आर नट इन द सिलेबस अफ ग्रेड 10 अप्सनल म्याथ ट्रान्सफर्मेसन अफ सम एन्ड प्रोडक्ट। हुन त यी प्रश्नहरू सबै चाहिँ विद्यार्थीहरूले गर्न सक्छन् अन्य विधिबाट पनि, किनकि उसले कट 105 डिग्रीको भ्यालु निकाल्न सिकिसकेको हुन्छ, कट 15 डिग्रीको मान पनि निकाल्न सिकिसकेको हुन्छ। मैले यो लास्टको प्रश्नलाई हेरेर यहाँहरूलाई भने जस्तो यो अन्तिमको हेर्नुहोस्, यसमा पनि यो मान निकाल्न उनीहरूले सिकिसकेको हुन्छ। यो पनि 10 75 यो 75 र 10 105 को मान निकाल्न सिकिसकेको हुन्छ। यताबाट पनि यो क्वेसन त गर्न सकिन्छ। तर यहाँ चाहिँ यो अथवा यसलाई चाहिँ हजुरले साइन कसमा लगेर त्यताबाट पनि गर्न सकिन्छ। तैपनि सिलेबसले चाहिँ के भन्यो भने यो टपिकमा ट्रान्सफर्मेसन अफ सम एन्ड प्रोडक्टमा उनीहरूले जाने पनि
नजाने पनि यो चाहिँ टेन र कट प्रयोग भएका अथवा साइन र कस भन्दा बाहेकका अन्य ट्रिग्नोमेट्रिकल रेसियोजहरू चाहिँ पढाउनु पर्दैन भनेको छ, सिलेबसले नै तोकेको छ। र हजुरहरूले यो पाठमा भनेको यो ट्रान्सफर्मेसन अफ सम एन्ड प्रोडक्टमा चाहिँ के क्लियर हुनु पर्यो भने मात्र साइन र कससँग रिलेटेड क्वेसनहरू मात्रै हजुरहरूले गराउनु होला, यही भनेको छ। र अब हजुरहरूको रेस्पोन्स पनि हेरौँ है त, लगभग हजुरहरूको रेस्पोन्स पनि मिल्छ होला। समरीमा आयो हजुरहरूको रेस्पोन्स अनुसार क्वेसन नम्बर 1 नै ठिक छ, त्यसपछि क्वेसन नम्बर 3 छ। यहाँ लेख्न त 3 र 4 पनि लेख्नु भएको छ र धेरै सङ्ख्याले क्वेसन नम्बर 1 नै भन्नुभएको छ। र योबाट पनि के देखिन्छ भने थोरै कन्फ्युजन चाहिँ हजुरहरूमा पनि रहेछ भन्ने बुझियो। र यो क्वेसन नम्बर A1 नै हो, यसको करेक्ट भनेको ए नै हो, क्वेसन नम्बर ए नै हो, किनकि क्वेसन नम्बर ए र बी, क्वेसन ए र बी नै हो, अथवा यो पहिलो क्वेसन नै हो हैन, पहिलो अप्सन नै हो, फर्स्ट अप्सन इज द बेस्ट आन्सर। र अब हजुरहरूले त्यही बुझ्नु होला कि टेन र कटको त्यो पाठमा पढाउने होइन, अथवा सेक र कसको पनि पढाउने होइन। अब यहाँ एकदमै महत्त्वपूर्ण हेर्नुहोस् है, यो पाठबाट प्राय जसो चाहिँ हामीले परीक्षामा हामी किन र प्रश्नहरूको मात्रै बढी छलफल गरिरहेका छौँ, आइटमहरूमै बढी किन केन्द्रित भएका छौँ भने हाम्रो परीक्षा आइटममुखी छ, प्रश्नमुखी छ। यहाँ हाम्रो पाठ्यक्रममा चाहिँ परियोजनाको कुरो आए पनि, हाम्रो पाठ्यक्रममा क्रियाकलापको कुरो आए पनि हाम्रो परीक्षा चाहिँ परियोजना र क्रियाकलापबाट अलि टाढिएको छ है हाम्रो परीक्षा प्रणाली। हुन त यो समयक्रममा बिस्तारै परीक्षा प्रणाली पनि सुधार होला, र त्यसकारण हामीले चाहेर पनि नचाहेर पनि यो प्रश्नमै अथवा पोलममै हामी बढी केन्द्रित हुनुपर्ने अवस्था छ। र हुन त अब म्याथमेटिक्स पनि अब पोलम बिनाको म्याथमेटिक्स हामीले कल्पना गर्न सक्दैनौँ विद्यालय तहमा, त्यसकारण मैले पोलमलाई नि बढी चाहिँ यहाँ फोकस गरेको छु है। र अब यहाँ हेर्नु होला, जस्तो यी प्रश्नहरूमा यहाँ जस्तो 1 2 3 4 यहाँ 4वटा प्रश्न छ। यो 4वटा प्रश्न चाहिँ यहाँ विच आर नट इन द सिलेबस अफ ग्रेड 10 अप्सनल म्याथ, सर हेर्दा सबै सिलेबस भित्र छ कि जस्तो लाग्छ, तर हजुरहरूले यसो गहिरेर हेर्नुहोस्, यहाँ 1 नम्बरको क्वेसन्स मात्र सिलेबसमा छ, अरू छैन। हेर्नुहोस् है, यो 1 नम्बरको मात्र क्वेसन सिलेबसमा छ, यो मात्रै हो सिलेबसमा, अरू यो तीनवटै सिलेबसमा होइन। किन होइन भने म यहाँहरूलाई भन्छु। 2 नम्बरमा यहाँ 270 डिग्री छ, 3 नम्बरमा हेर्नुहोस् यहाँ 90 डिग्री छ, 4 नम्बरमा हेर्नुहोस् यहाँ 360 डिग्री छ। र हाम्रो सिलेबसले चाहिँ प्रष्टसँग के लेखिदिएको छ भने a + b + c पाई रेडियन हुने मात्र अथवा 180 डिग्री हुने मात्र सिकाएको छ। अब हामीले त्यही बुझ्नु पर्यो, अथवा एउटा त्रिभुजका कोणहरूलाई मात्र लिएर सिकाएको छ है, यही भन्ने बुझौँ। एउटा त्रिभुजका 3वटा कोणहरूलाई मात्र लिएर सिकाएको छ, त्यसकारण अब हामीले चाहिँ यो 2 3 4 लाई चाहिँ सिलेबसभित्र छैन भनेर बुझ्नु पर्यो। र यहाँको अप्सन मध्ये विच आर नट इन द सिलेबस अफ भनेपछि क्वेसन नम्बर तेस्रो अप्सन चाहिँ करेक्ट आन्सर हुन जान्छ। अब हजुरहरूको रेस्पोन्स हेरौँ है त कस्तो छ। म अब हजुरहरूको रेस्पोन्स हेर्छु। तेस्रो क्वेसनमा हजुरहरूको रेस्पोन्स चाहिँ अझै पनि कन्फ्युजन छ यहाँ है। 1 मिनट यहाँ ल धेरै सङ्ख्याको चाहिँ छ, ल ठिक छ। क्वेसन नम्बर 2 3 4 आउट अफ सिलेबस, एकदम राम्रो। अनि त्यसपछि क्वेसन नम्बर एकदम अझै पनि अलिअलि चाहिँ यो 15% आउनु नहुने, यता पनि यो 0 आउनुपर्ने, 100% नै हुनुपर्ने हो हाम्रो है। यो आउट अफ सिलेबस भन्ने कुरामा चाहिँ जे होस्। अब म फेरि यहाँहरूलाई सोधिएको अर्को प्रश्नमा जान्छु, र अर्को प्रश्न छ हाम्रो यो ट्रिग्नोमेट्रिकल इक्वेसन अथवा ट्रिग्नोमेट्रिक इक्वेसन। हेर्नुहोस् है, यो 4वटा क्वेसन मध्ये कुन चाहिँको डिफिकल्ट लेभल चाहिँ अलि हाई छ, हाई डिफिकल्टी लेभल कुन छ भनिएको छ। अब यो चाहिँ अब व्यक्ति अनुसार अलि फरक पनि पर्छ,
यहाँहरूको रेस्पोन्स हेरौँ। यहाँहरूको रेस्पोन्स यस्तो छ। यहाँ विच ओके, धेरैजनाले क्वेसन नम्बर 4 भन्नुभएको रहेछ, डिफिकल्टी लेभल। भेरी गुड। अनि तल चाहिँ विच आर नट इन द सिलेबस अफ ग्रेड 10, यसमा नि क्वेसन नम्बर 4 नै लेख्नुभयो, एकदम राम्रो। धेरै सङ्ख्याले क्वेसन नम्बर 4 लेख्नु भएको छ। यहाँ पनि क्वेसन नम्बर 4 लेखिएको छ। अब अन्तिममा हाइट एन्ड डिस्टेन्सको हेरौँ है त। हाइट एन्ड डिस्टेन्सको चाहिँ सरी, क्वेसन समरी क्वेसन। अब म हाइट एन्ड डिस्टेन्समा जान्छु। सरी, क्वेसन नम्बर 6 को क्वेसनमा जानु पर्यो। हाइट एन्ड डिस्टेन्स, ल यहाँ हेर्नु होला। अब यहाँ चाहिँ यहाँहरूले क्वेसन नम्बर 4 लाई हायर डिफिकल्टी भनेर भन्नुभएको रहेछ। अनि त्यसपछि 3 लाई पनि भन्नुभएको छ। अब यहाँ विच प्रब्लम्स आर नट इन द सिलेबस अफ ग्रेड 10 अप्सनल म्याथ भन्नु, यहाँ धेरैजनाको उत्तर क्वेसन नम्बर 4 मै आछ। हो, किन क्वेसन नम्बर 4 चाहिँ सिलेबसमा परेन भने इट हाइज डिग्री 3। हाम्रो सिलेबसले चाहिँ डिग्री 2 सम्म मात्रै भनेको छ। अब हामी क्लियर हुनुपर्ने पोइन्ट यहाँ हो। अब त्यसपछि अन्तिम प्रश्न थियो विच आर नट इन द सिलेबस अफ ग्रेड 10। हेर्नु होला, यहाँ 4 वटा प्रश्नहरू छन्। कुन चाहिँ सिलेबस भित्र पर्दैन भने, जस्तो हजुरहरूले क्वेसन नम्बर 2 लाई हेर्नुभयो भने यहाँ 3 वटा एङ्गल प्रयोग भएको छ। त्यसकारण यो 3 वटा एङ्गल प्रयोग भएको हाइट एन्ड डिस्टेन्सको प्रश्न चाहिँ हाम्रो सिलेबस भित्र छैन। सिलेबसले चाहिँ 2 वटा कोण मात्र भनेको छ। त्यसैले यो क्वेसन नम्बर 2 को क्वेसन चाहिँ हाम्रो सिलेबस भित्र परेन। हामी यसमा क्लियर हुनु पर्यो। यो क्वेसन नम्बर 2 को क्वेसन चाहिँ किन सिलेबस भित्र परेन भने एउटा 45 डिग्री छ, एउटा 30 डिग्री छ, अर्को हाम्रो 60 डिग्री छ। यसरी 3 वटा एङ्गल भएको हुनाले यो क्वेसन चाहिँ सिलेबस भित्र पर्दैन। अब म यहाँहरूको अप्सन हेरौँ है त। यहाँ सिलेबस भित्र नपर्ने क्वेसनको करेक्ट आन्सर 2 हुनुपर्ने हो। हजुरहरूको रेस्पोन्स कस्तो छ हेरिहालौँ। अन्तिम रेस्पोन्स र अन्तिम रेस्पोन्स छ क्वेसन नम्बर 2। एकदम मेजोरिटी अफ टिचरले चाहिँ क्वेसन नम्बर 2 भनेर लेख्नु भएको छ। र अझै पनि यहाँ कन्फ्युज भएर यहाँ हेर्नु होला, यहाँ 3 जना, यहाँ 4 जना, 4 3 7 जना, 7 5 12 जना शिक्षकहरू चाहिँ अझै कन्फ्युज हुनुहुन्छ। हजुरहरू कन्फ्युज नहुनु होला है। यहाँ हामीले चाहिँ मात्र बढीमा 2 वटा कोण प्रयोग भएको हाइट एन्ड डिस्टेन्सको समस्या मात्रै सल्भ गराउने हो। अब म हजुरहरूको प्रश्नतिर जान्छु। च्याटमा हजुरहरूको प्रश्न छ। हजुर सर, मैले एउटा प्रश्न सोधेँ सर। च्याटमा राख्नु भए अझ बेटर हुन्थ्यो। हैन, यस्तो भएछ, च्याटबाट मात्रै अझै क्लियर नहुने भएर मैले थोरै कुरा राखेँ सर। एक्ज्याक्टली, हुन्छ हजुर, एकदम राम्रो। अनि मैले चाहिँ त्यो जुन अहिले हजुरले जुन स्पेसिफाई गरेर यी क्वेसनहरू, जस्तो क्वेसन नै हजुरले यो एक्चुअली यो समरी भन्दा क्वेसन देखाउनु त सर। जस्तो हजुरले अहिले सिलेबस भित्र यो पर्दैन यो पर्छ भन्नुभएको छ हैन सर। अनि जस्तो अब यो अघिल्लो सालसम्म जस्तो तपाईँको मैले त्यो सिलेबस हेर्दा जस्तो यही अघिको यो साइन कसको कुरा जस्तो योभन्दा अघिल्लो चाहिँ सर, जस्तो यो करिकुलममा पर्दैन अथवा सिलेबसमा पर्दैन भन्नुभयो हजुरले होइन सर। यो वर्षबाट त्यसरी स्पेसिफाई गरेर दिएको छ कि होइन? अघिल्लो सालसम्मको करिकुलममा हेर्दाखेरि त्यसरी स्पेसिफाई गरेर दिएको अवस्था थिएन, त्यो छुट्याउन पनि नसक्ने अवस्था थियो। अहिलेबाट चाहिँ के यो स्पेसिफाई गरेर दिएको छ सर? धन्यवाद सर, एकदम राम्रो प्रश्न गर्नुभयो सरले। मैले करिकुलममा जे छ यहाँहरूलाई त्यही नै यो स्लाइड देखाएको हुँ। र हाम्रो अप्सनल म्याथको करिकुलम गएको वर्ष चेन्ज भएको हो। गएको वर्ष 10 कक्षाको नयाँ एसई इक्जाम हुनुपर्ने हो, गएको वर्ष भएन र यसपटक पनि भएन। सरले एकदम सही प्रश्न गर्नुभयो। र पहिलेको पाठ्यक्रम ल मैले हो एक्ज्याक्टली। र पहिले हामीले 65 सालको पाठ्यक्रम बनाउँदा यो कुराहरू क्लियर गरिएको थिएन।
मैले अहिले पनि सुरुमा पनि भने र त्यहाँ चाहिँ साधारण समस्याहरू भनेर मात्रै लेखिएको थियो। साधारण कतिसम्मलाई साधारण कतिसम्म असाधारण भन्ने कुरा यो नै अनडिफाइन्ड कुरा हो र यो कुरो चाहिँ अहिलेको यो नयाँ पाठ्यक्रममा चाहिँ क्लियर गरिदिएको छ। जस्तो चाहिँ उदाहरणको लागि मल्टिपल सब मल्टिपलमा साइन कस 10 मात्रै होइन, साइन ए र कोसाइनको मात्रै यो हाम्रो ट्रान्सफर्मेसन अफ सम एन्ड प्रोडक्टमा, अनि त्यस्तै कन्डिसनल ट्रिग्नोमेट्रिकल आइडेन्टिटिजमा पनि पाइ रेडियन मात्रै, अनि ट्रिग्नोमेट्रिक इक्वेसनमा पनि 2 घातसम्म मात्रै होइन, अनि त्यसपछि उचाइ र दूरीमा पनि हजुर म्युट हुनुभयो सर, अनम्युट गर्नु होला। हुन्छ, सुन्नु भएको छ नि होइन मेरो आवाज? हजुर सुनिएको छ सर। हजुर हुन्छ। र यो चाहिँ गएको वर्षबाट यो स्पेसिफाई भएको हो, यहाँहरूले त्यसरी नै बुझ्नु होला है त। अब अघि बढौँ। अब म हजुरहरूको यो च्याटको क्वेसन्सहरू, सीमा यस्तो क्वेसन आउँछ किन सर, र यो नयाँ पाठ्यक्रम अनुसारको सी एक्जामिनेसन भएकै छैन, आउँदैन भन्ने हजुरहरूले आश गर्नु होला अब हुने केसमा। र अनि त्यस पछाडि अर्को हाम्रो स्कुल जोनबाट गुगल फर्ममा सेकेन्ड क्वेसनको करेक्ट अप्सन छैन कि जस्तो लाग्यो भन्नुभयो। सेकेन्ड क्वेसनको करेक्ट अप्सन थिएन कि, म हेर्छु ल। मैले हेरेँ सायद सेकेन्ड क्वेसन यही थियो। यसको यो हो कि यो फर्स्ट क्वेसन भयो। सेकेन्ड क्वेसनको करेक्ट आन्सर सी र डी हो रहेछ। सी र डी को करेक्ट हो। सरले एकदम सही भन्नुभयो। यहाँ चाहिँ यो सी एन्ड डी हुनुपर्ने, सी एन्ड डी। ल मैले अहिले यसलाई करेक्सन गरिहालेँ है। यो सी र डी चाहिँ करेक्ट, यो चाहिँ आउट अफ सिलेबस हो। ल राम्रो, सरहरूको सहभागिता एकदम राम्रो छ। हाम्रो सहभागिताको सङ्ख्या पनि बढ्दो छ, 85 पुग्नुभयो। अब म ट्रिग्नोमेट्री सकेपछि अब सबैजनाले पहिले गाह्रो अप्ठ्यारोको रूपमा मान्ने जुन चाहिँ यो भेक्टर अन्तर्गत म चाहिँ प्रवेश हुन्छु है त। भेक्टर, यो भेक्टरमा प्रवेश भएँ। अब ट्रिग्नोमेट्रीको हाम्रो छलफल सकियो। केही त्यस्तो नवराज घिमिरे सरले फेरि फङ्सन को प्रश्न सोध्नु भएको छ, त्यो सेम हो भन्नुभएको छ। हो सर, यो दुईवटै सेम हो। ल अब म यहाँ भेक्टरमा जान्छु। अब भेक्टरमा यहाँ हेर्नु होला, र सकेसम्म रिलेटेड जस्तो हामी अब भेक्टरकै छलफल गरेका छौँ भने भेक्टरकै आइदियो भने अझै प्रभावकारी हुन्छ है हाम्रो। र अब हेर्नु होला, भेक्टरमा यो हुन त 65 सालदेखि नै यो भेक्टरको सबै किसिमको चाहिँ धेरै, त्योभन्दा अगाडि चाहिँ यो भेक्टर ज्यामितिको अधिकांश थियोरमहरू, साध्यहरू अथवा पोलम्स रिलेटेड क्वेसन्सहरू अति धेरै थियो। त्यतिखेरै सीमित गरेर जम्मा 9वटामा मात्रै सीमित गरिएको थियो, र त्यो क्रमलाई अहिले पनि निरन्तरता दिएको छ। मात्र यो नयाँ पाठ्यक्रम र पुरानो पाठ्यक्रममा के फरक पाएँ भने मैले सबै दाँजेर हेर्दा, तुलना गरेर हेर्दाखेरि सबै सेम छ भेक्टरको। यो साध्यहरूमा चाहिँ गुरुत्व केन्द्र सम्बन्धी साध्यलाई चाहिँ साध्यबाट झिकेर अभ्यासमा राखिएको छ। त्यसलाई साध्य मानिएको छैन। भेक्टर ज्यामितिको साध्य मानिएको छैन, त्यसलाई समस्या मानिएको छ। हामीले बुझ्नुपर्ने कुरा त्यही हो। त्रिभुजको गुरुत्व केन्द्रको स्थिति भेक्टर यसका शीर्षहरूको स्थिति भेक्टरको 1/3 हुन्छ, अथवा द पोजिसन भेक्टर अफ सेन्ट्रोइड इज द सम अफ पोजिसन भेक्टर अफ इट्स भर्टिसेस है। र ग्यालेक्सी वाइल्ड 4बाट ह्यान्डराइज भएको छ, कृपया जुममा च्याट गरिदिनु होला। र अब त्यसपछि म यहाँ गएँ। हाम्रो भेक्टरको सिलेबस यस्तो छ। पहिले हाम्रो डट प्रोडक्ट, अनि भेक्टरहरूको लम्ब हुने अवस्था, अनि भेक्टर ज्यामितिमा मध्यबिन्दु साध्य र खण्डसूत्र, अनि त्यसपछि मध्यबिन्दु सूत्र र खण्डसूत्र, अनि त्यसपछि साध्यहरूमा जम्मा 8वटा साध्य छ यहाँ है। यो 8वटा साध्य भन्दा
धेरै नगराउने भनिएको छ र सारमा 9वटा हो। एउटा चाहिँ गुरुत्व केन्द्र सम्बन्धी जुन साध्यलाई चाहिँ समस्याको रूपमा बनाइएको छ। हामीले त्यही कुरा बुझ्नु पर्यो। अब यहाँ चाहिँ यस्तो छ है, साध्यहरूको क्लासिफिकेसन मैले चाहिँ यसरी क्याटेगोराइज गरेको छु, बुझ्नलाई सम्झिनलाई एकदम सजिलो बनाएको छु। मध्यबिन्दुसँग सम्बन्धित 3वटा, यहाँ हेर्नु होला, मिड पोइन्टसँग सम्बन्धित 3वटा छ। यो मिड पोइन्टसँग सम्बन्धित भयो यो 3वटा। अनि सम्बन्धित एउटा, यो चाहिँ अनिवार्य हो। अब यो भन्दा अतिरिक्त हामीले चाहिँ भेक्टरमा अरु एक्स्ट्रा थियोरमहरु गराउनु परेन। र मिड पोइन्टसँग सम्बन्धित यहाँ line joining midpoint of two sides of triangle is 1/2 of third side and parallel to it. Ani यहाँ line joining middle point of base and the vertex of an isosceles triangle is perpendicular to the base. अथवा समद्विबाहु त्रिभुजको शीर्ष बिन्दु र आधारको मध्य बिन्दु जोड्ने रेखा आधारमा लम्ब हुन्छ। त्यसपछि चतुर्भुजका भुजाहरूको मध्य बिन्दु क्रमशः जोड्दै जाँदा बन्ने चतुर्भुज समानान्तर चतुर्भुज हुन्छ। र अनि त्यस पछाडी अन्तिम मध्य बिन्दुसँगको अन्तिम भनेको समकोण त्रिभुजको कर्णको मध्य बिन्दुबाट कर्णको मध्य बिन्दु शीर्ष बिन्दुहरूबाट समदूरीमा पर्छ। यो मध्य बिन्दुहरूसँग सम्बन्धित यी थियोरमहरू भए। अब डायगोनलसँग सम्बन्धित, प्यारालोग्रामको डायगोनलसँग सम्बन्धित, रम्बसको डायगोनलसँग सम्बन्धित र रेक्टेंगलको डायगोनलसँग सम्बन्धित डायगोनलहरूको रिलेसन। त्यस पछाडी सेमी सर्कल हामीले यो गराउनु पर्छ। अब म हजुरहरूलाई फेरि एकपटक यो एक मिनेट क्लियर अल ड्रइङ यसलाई स्टप गरे। म फेरि एकपटक यो भेक्टरमा यहाँहरूलाई लैजान चाहन्छु। अहिलेको यो नयाँ विशिष्टीकरण तालिकाले चाहिँ के भनेको छ भने जस्तो पहिला चाहिँ भेक्टर ज्यामितिबाटै एउटा लङ क्वेसन आउने भन्ने चाहिँ जुन प्रावधान थियो, अहिलेको विशिष्टीकरण तालिका चाहिँ त्यस्तो छैन, ओपन छ। भनेको यहाँहरूले डट प्रोडक्टबाटै लङ क्वेसन बनाउन नि सक्नुहुन्छ, भेक्टर ज्यामितिबाटै बनाउनु पर्छ भन्ने पनि छैन, डट प्रोडक्टबाट पनि बनाउन सक्नुहुन्छ र भेक्टर ज्यामितिका क्वेसनलाई गएर सर्ट क्वेसन राख्न पनि मिल्छ अहिलेको विशिष्टीकरण तालिकाले। र एउटा उही सर्वमान्य मान्यता चाहिँ जुन विषयवस्तुमा कति पाठेभार लाग्छ त्यो पाठेभारको अनुपातमा हाम्रो परीक्षाको प्रश्नहरूको पनि अङ्कभार मिल्यो भने त्यो प्रश्न सन्तुलित प्रश्न बन्छ, राम्रो प्रश्न बन्छ भन्ने एउटा मान्यता मात्रै हो, मान्यता छ। त्यस आधारमा बढी सम्भावना अथवा हामी सबैले बढी रोज्ने यो ज्यामिति, भेक्टर ज्यामितिलाई नै हामीले लङ क्वेसनमा बढी रोज्छौँ। र यो विशिष्टीकरण तालिकाले चाहिँ यो भन्दैन कि स्केलर प्रोडक्टबाट पनि लङ क्वेसन सोध्न मिल्छ मिल्दैन भनेर भन्दैन। हेर्नुस् है, त्यहाँबाट पनि सोध्न मिल्छ, डट प्रोडक्टबाट पनि सोध्न मिल्छ, जहाँबाट पनि सोध्न मिल्छ, ओपन छ। उही मात्र के भने हामीले चाहिँ प्रश्न सेटिङ गर्दा चाहिँ त्यो प्रश्न सबै टपिकबाट कन्टेन्ट सबै कभरेज होस्, सबै कन्टेन्ट त्यो प्रश्नले सकेसम्म कभरेज गरोस् र अनि त्यो टपिकको लागि छुट्याइएको चाहिँ पाठेभारको रेसियोमा अङ्कभार होस् त्यो प्रश्नको, त्यो भनेर यो सामान्य मान्यता छ। त्यसकारण म यसैसँग केन्द्रित भएर एउटा सानो गुगल फर्म बनाएको छु। फेरि हजुरहरूलाई यो गुगल फर्म राख्न चाहन्छु है त। ल, यहाँहरू सहभागी भइदिनु होला। म गुगल फर्मतर्फ जान्छु र यो गुगल फर्म यहाँहरू यो गुगल फर्मै धेरै आइरह्यो, यहाँहरूलाई गाह्रो पनि भएको होला, गाह्रो नमानिदिनु होला। अब गुगल फर्म बिस्तारै यही नै हुन्छ होला अन्तिम। म आज अरू एक्स्ट्रा छैन, मैले यति नै बनाएको छु, अरू म मौखिक रूपमा जान्छु। र मैले यो अन्तिम गुगल फर्म चाहिँ हजुरहरू सबैजना सहभागी भइदिनु होला, म हजुरहरूको राय बुझ्न चाहन्छु। हामीले यति एउटा
र यहाँ चाहिँ मात्र एउटा प्रश्न छ, फेरि धेरै पनि छैन। If you have to choose one item for a question in C examination, हजुर सी एक्जामिनेसनको प्रश्न सेट गर्दै हुनुहुन्छ, हजुरले लाई यो चारवटा आइटम प्राप्त भयो, यो आइटमहरूबाट एउटा आइटम चाहिँ हजुरले छान्नु पर्यो हैन। अनि फर क्वेसन नम्बर 24 है, which one do you choose for higher ability question, हायर एबिलिटीको लागि यो 1 2 3 4 मा कुन चाहिँ हो अथवा कुनै पनि होइन, कुनै पनि होइन पनि छ है अप्सन, यहाँ हेर्नु होला। र यो चाहिँ यहाँहरूले सहभागी भइदिनु होला, मात्र एउटा क्वेसन छ, अनि हजुरहरूको रेस्पोन्सको आधारमा अनि छलफल गर्नेछौँ। रेस्पोन्स आउँदैछ, हाम्रो पार्टिसिपेन्ट्सको नम्बर पनि करिब करिब 90 तिर पुग्दैछौँ। कृपया कम्तीमा 90 जनाको सहभागिता भएपछि 60-70 जना यसमा सहभागी भइदिनु होला। अ 19 जनाको 21 जनाको रेस्पोन्स आइसक्यो। लिंक माग्नु भएको रहेछ सरहरूले, मैले फेरि लिंक राख्दिएँ। हुन त हामीले यो जुमकै माध्यमबाट पनि यस्तो प्रश्नहरू हामीले राखेर जुमबाटै पोल गर्न सक्छौं। र यो म्याथका क्वेसन चाहिँ जुममा टाइप भन्न गाह्रो हुने भएको हुनाले, त्यहाँ इमेज राख्ने सिस्टम नभएको हुनाले मैले गुगल फर्म युज गरेँ। गुगल फर्ममा चाहिँ हजुरहरूले यसरी इमेज राखेर क्वेसन बनाउन सक्नुहुन्छ। यहाँ साइडमा एउटा इमेजको आइकन हुन्छ, यहाँबाट हजुरले चाहिँ यसरी इमेज ब्राउज गरेर राख्न सक्नुहुन्छ। र हजुरहरूले जस्तो परीक्षामै पनि यसरी विभिन्न चाहिँ प्रश्नहरू बनाएर यसको चाहिँ हजुरले फोटो खिचेर यसरी गुगल फर्ममा एट्याच गरेर विद्यार्थीहरूलाई तल चाहिँ लेख्ने अप्सनहरू राखिदिनु भएर चाहिँ गराउन सक्नुहुन्छ। जस्तो होमवर्क यसरी दिन सकिन्छ, क्लास वर्क यसरी गराउन सकिन्छ, र इक्जामै यसरी लिन सकिन्छ। यो पनि एउटा सजिलो तरिका हो। हामीले कापीमा लेख्ने, लेखेको कुरालाई फोटो खिच्ने अनि यहाँ अपलोड गरिदिने, त्यो पनि गर्न सकिन्छ। अथवा हजुरलाई चाहिँ पुस्तकका प्रश्नहरू मन पर्यो भने अहिले त सबै डिजिटल भर्सनका बुकहरू पाइन्छन्, त्यो डिजिटल भर्सनकोबाट हजुरहरूले स्क्रिनशट लिने अनि त्यो स्क्रिनशट यहाँ राखिदिन नि सक्नुहुन्छ है। ल अब म एकदम राम्रो पार्टिसिपेन्ट्स, अहिलेसम्मको टप पार्टिसिपेन्ट्स, र यहाँ ओके सर नमस्कार। एकजना सरले यहाँ प्रश्न गर्नु भएको छ प्राइभेट म्यासेजमा। आई बिकेम द मेम्बर अफ म्याथमेटिक्स कनेक्सन बट टिल नाउ आई डिड नट गेट एनिथिङ इन माई फाइल्स। सायद हजुर जुम मिटिङमा जोइन नहुनु भएर होला, हुनुभएको जति सबैलाई एक्सेस दिएको छ। ल अब म हजुरहरूको रेस्पोन्समा गएँ है त। हजुरहरूको रेस्पोन्समा जाँदाखेरि 35, यहाँ सबैभन्दा धेरै सङ्ख्या चाहिँ 35.7%ले यहाँ क्वेसन नम्बर 4 भन्नुभएको छ। वाउ, क्वेसन नम्बर 4, धेरै सङ्ख्याले क्वेसन नम्बर 4 भन्नुभयो, एकदम राम्रो। अनि त्यसपछि क्वेसन नम्बर
3 भन्नुभयो, क्वेसन नम्बर 3 भन्नुभयो, जुन क्वेसन नम्बर 3 भनेको चाहिँ आइसोसेलिस ट्रायंगलमा मेडियन बेसमा परपेन्डिकुलर हुन्छ भन्ने छ। त्यस पछाडि हाम्रो त्यसपछि अरू संख्याहरू पनि छन्। अनि नन भन्ने संख्या एकदम न्यून छ है, एकदमै न्यून छ। म चाहिँ त्यो न्यून भए पनि म ननको पक्षमा राख्छु, किनभने यो हामीले चाहिँ यो अहिलेको नयाँ प्याटर्नमा स्पेसिफिकेसन ग्रिडले चाहिँ के भन्छ भने, यो करिकुलमले चाहिँ के भन्छ भने हायर एबिलिटी भनेको चाहिँ सकेसम्म त्यसमा चाहिँ एउटा नोबल कन्डिसन क्रिएट होस्, नयाँ कन्डिसन क्रिएट होस्, अथवा न्यू स्टेज आओस्। त्यो न्यू स्टेज आओस्, एउटा हाम्रो थियोरम प्रुभ गरेर हैन, यो चाहिँ कहाँ कसरी प्रयोग गर्न सक्नुहुन्छ भनेर सानो एउटा एप्लिकेसन टाइपको चाहिँ क्वेसन पनि राखियो भने यो चाहिँ हायर एबिलिटीको मान्न सकिन्छ। सारमा यो सरहरूको 4 नम्बर पनि आफ्नो ठाउँमा ठिकै छ, तैपनि यो चाहिँ यहाँ यो हुन त अब सरकारी नमुना प्रश्न पत्र जहाँ हायर एबिलिटीको क्वेसन राख्ने भनिएको छ, एउटा चाहिँ वृत्तको क्वेसन चाहिँ ट्याक्क चाहिँ जोडेर राखिएको छ डेली लाइफसँग, त्योसँग सम्बन्धित क्वेसन बनेको छ। यिनी अरू क्वेसनहरू खासै बनेको देखिँदैन, त्यहाँ राख्ने चाहिँ भनिएको छ, तर त्यहाँको नमुना प्रश्न पत्रमै छैन। यहाँ उही चाहिँ परियोजना कार्य राख्ने भनेर भनिएको छ, किताबको एउटा दुईटा पाठमा चाहिँ परियोजना कार्य छ, सबै पाठमा छैन। राख्ने भनेपछि त सबै पाठमा हुनुपर्ने हो हैन, यो हाम्रो कमजोरी हो। जे होस्, भएका मध्ये यहाँहरूको छनौट ठिक छ र म ननलाई पनि सपोर्ट गर्छु है त। अब म यति भन्दै अब म बिस्तारै फेरि चाहिँ यो करिकुलमको अरू थप छलफलतिर जान चाहन्छु। अर्डर पेयर, क्रम जोडा, कार्टेशियन प्रोडक्ट अथवा कार्टेशियन गुणनफल, सम्बन्धको परिचय र प्रकार, सम्बन्धलाई जनाउने तरिका र सम्बन्धको क्षेत्र र विस्तार क्षेत्र, अनि फलनको परिचय, संकेत, फलनको क्षेत्र, सहक्षेत्र, प्रतिबिम्ब, पूर्व प्रतिबिम्ब, अनि विस्तार क्षेत्र र अनि फलनलाई जनाउने तरिकाहरू, फलनको परीक्षण, ठाडो रेखा जाँच र फलनको किसिममा अनटु, इन्टु, 1 to 1 र मेनी टु 1। खासै चेन्ज छैन फङ्सनको। र अब फङ्सन पछाडि हाम्रो अर्को टपिक छ, पोलिनोमियल। फङ्सन पछि पोलिनोमियल छ। पोलिनोमियलको चाहिँ परिचय अनि डिग्री, प्रमाणिक स्वरूप, त्यसपछि यसको साधारण क्रियाहरू, जोड, घटाउ र गुणन। यहाँ भाग पर्दैन है, भाग फेरि 10 कक्षामा हो, हामीले बुझ्नुपर्ने कुरा। यो 9 कक्षामा यहाँ धेरैजना झुक्किनु भएको छ, धेरै पुस्तकहरूमा पनि देखिन्छ। मैले यसो सर हेर्छु, यो बहुपदीयको भाग चाहिँ 9 कक्षाको सिलेबसमा छैन, यो 10 कक्षाको लागि हो। अनि जस्ट जोड, घटाउ र गुणन मात्रै हो। अनि अनुक्रम, यहाँ अहिले पनि प्रश्न सोधिएको थियो, सिग्मा संकेतको प्रयोग। ल अब हेर्नुहोस् है त, यो सिग्मा संकेतको प्रयोगमा पनि विशेष गरी हामीले चाहिँ बढीमा स्क्वायरसम्म डिफरेन्स आउने, क्वाड्रेटिकसम्म बढीमा बन्ने सिम्पल खाले समस्याहरू मात्र हो। म थोरै यसको बारेमा चाहिँ जाउँ कि जस्तो लाग्यो। म कतिसम्म जाने भन्ने अहिले प्रश्न पनि सरहरूबाट आएको थियो, त्यसको लागि म चाहिँ मेरो स्क्रिन सेयर गरेर जान चाहन्छु है त। म स्क्रिन सेयर गरेर यहीँबाट जान चाहन्छु, अप्सनल म्याथको बुकमा जान चाहन्छु। यहाँ जाउँ, अप्सनल म्याथको 9 क्लासको बुक। यो हाम्रो 9 क्लासको बुक हो। मैले यसको ब्याकग्राउन्ड म्युजिक बन्द गरेँ। अब हेर्नु होला, म चाहिँ कहाँ जान पर्यो भने सिक्वेन्स एन्ड सिरिज, सिक्वेन्स एन्ड सिरिजमा मैले कन्टेन्टमा गएर सिक्वेन्स सिरिज क्लिक गर्दै सिक्वेन्स सिरिजमा हामी पुग्यौँ। यहाँ हेर्नुहोस् है त, यहाँ कतिसम्म गएको छ,
म यो यहाँहरूलाई देखाउँछु। टिचर भने सर हजुर केही भन्न लाग्नुभयो कि जस्तो लाग्थ्यो। ठिक छ, यहाँ पहिला चाहिँ यहाँ हेर्नु होला, स्क्रिन सेयर भएको छैन सर? भएको छ सर, भएको छ। हजुर सर। अनि स्क्रिन भएको सेयर छ भन्नुभएको छ, यो भइराखेको छ बुक खुलेको छ कि छैन हजुरहरुकोमा? बुक खुलेको छ सर। बुक खुलेको छ नि, www.drmathnp.com। हजुर हजुर छ खुलेछ सर, खुलेछ सर। ठिक छ ल। अब यहाँ हेर्नु होला, यो सिक्वेन्स एन्ड सिरिजको यो nth टर्म क्याल्कुलेट गर्ने अथवा सम निकाल्नेको कतिसम्म जाने हो, हामी कुन स्टेपसम्म जाने हो? मैले यो अहिले पनि छलफलको क्रममा निस्केको हुनाले मैले यता बुकतिर गएँ। यहाँ सामान्य चाहिँ रुल भनेको एडिङ, सबट्र्याक्टिङ, मल्टिप्लाइङ इत्यादिबाट हामीले प्याटर्नबाट सुरु गरेको छ। यहाँ हेर्नुहोस् है, nth टर्ममा यहाँ चाहिँ पहिलो खाले समस्या चाहिँ के छ भने पहिलो पटकमै डिफरेन्स इक्वेल आउने, अथवा यसलाई हामीले 10 कक्षामा चाहिँ अर्थमेटिक सिरिज भनौँ न, अर्थमेटिक सिक्वेन्स सिरिज जस्तो फर्स्ट डिफरेन्स भनिन्छ यसलाई। यो फर्स्ट डिफरेन्स इक्वेल आउने यो हामीले गराउनु पर्यो। अनि त्यस पछाडि यहाँ हेर्नुहोस्, अर्को भनेको सेकेन्ड डिफरेन्स इक्वेल आउने। बढीमा जाने भनेको हामी यही सेकेन्ड डिफरेन्स इक्वेल आउनेसम्म मात्रै हो। त्योभन्दा बढी थर्ड डिफरेन्स इक्वेल आउने, फोर्थ डिफरेन्स इक्वेल आउने त्यतातिरसम्म हामी पुग्नु पर्दैन। सेकेन्ड डिफरेन्सको पनि एकदमै सिम्पल के हो भने हजुरहरूले n स्क्वायर प्लस 1, n स्क्वायर माइनस 1, n स्क्वायर माइनस 2, n स्क्वायर प्लस 2। मोहन प्रसाद धरेल सर म्युट गर्नुहोस् होला। अनि यस्तो खाले मात्रै चाहिँ राख्नु होला हैन, त्यो भन्दा बढी टफ लेभलका प्रश्नहरू होइन। र यहाँ यो पुस्तकमा प्रश्न यहाँ के छ भने सेकेन्ड डिफरेन्स इक्वेल आउने समस्यालाई कसरी गर्ने भनेर यहाँ मैले रुल दिएको छु। यहाँ दुई किसिमको तरिका छ, यहाँहरूले देख्न सक्नुहुनेछ। एउटा चाहिँ हामीले यसलाई लिनियर फर्ममा लगेर गर्ने छ, अर्को चाहिँ यहाँ फर्मुला क्वाड्रेटिक फर्मुलामा लगेर गर्ने छ। मैले सबैजनालाई म्युट गरिदिएँ है त। अब चाहिँ यसो गरौँ, म्युट अल गरिदिएँ। अनि अब सबैजनालाई म्युट गरिदिएपछि सजिलो भयो। यहाँहरूलाई त्यस्तो केही पर्यो भने कृपया च्याटमा लेखिदिनु होला, मैले च्याट सँगसँगै हेरिराखेको हुन्छु हजुरहरूको। र यहाँ हामीले चाहिँ बढीमा यो सेकेन्ड डिफरेन्स इक्वेल आउनेसम्म मात्रै हेर्ने हो। जस्तो मैले यहाँहरूलाई यही देखाएँ, अलि ठुलो बनाएर देखाएँ। हजुरलाई यो प्रश्नमा के छ भन्नु होला भने सेकेन्ड डिफरेन्स इक्वेल छ, र यो सेकेन्ड डिफरेन्स इक्वेल आउने प्रश्न यहाँ मैले दुई तरिकाबाट गरिदिएको छु। हजुरहरूले बुझ्नुहुन्छ, यो पुस्तकमै छ, जुन पुस्तक हजुरहरूले प्रयोग गर्दै हुनुहुन्छ यहाँ सजिलोसँग देख्न सक्नुहुन्छ हजुरहरूले। र यो चाहिँ जस्तो डिजिटल कपीमा हजुरहरूले पढाउने क्रममा चाहिँ यहाँ एउटा म्याग्निफायर टुल भन्ने छ, यो पनि प्रयोग गर्न सक्नुहुन्छ है। यसरी यहाँ हेर्नुहोस्, सेकेन्ड डिफरेन्स यसरी हजुरले चाहिँ विद्यार्थीहरूलाई प्रश्न चाहिँ जस्तो उदाहरणको लागि व्हाट इज द डिफरेन्स बिट्विन 6 एन्ड 11, विद्यार्थीहरूले अब फोकस गरेर भन्न सक्छन्। व्हाट इज द डिफरेन्स बिट्विन 11 एन्ड 18, व्हाट इज द डिफरेन्स बिट्विन 18 एन्ड 27, यसरी भन्न सक्छ। अनि त्यसपछि यो दुईटाको डिफरेन्स निकाल्न सक्छ। अब यो गरिसके पछाडि अनि अन्तिममा हाम्रो चाहिँ यहाँ यो एउटा प्याटर्नमा सेट गरेर प्याटर्न अनुसार nth टर्म पत्ता लगाएर यो निकाल्ने एउटा विधि छ भने अर्को विधि भनेको चाहिँ n लाई माथितिर लेख्ने 1 2 3 4 5 6 अनि n स्क्वायरलाई लेख्ने, यसैलाई स्क्वायरिङ गरिदिने। त्यसपछि tn लाई लेखिदिने। tn को भ्यालु भनेको त्यहाँ के छ दिएको, यो क्वेसनमा दिएको भ्यालु 6 11 18 27 38, त्यहाँ tn लेख्ने। हेर्नुहोस् 6 11 हामीले बढीमा अप्ठ्यारोमा जान पर्ने यहाँसम्म हो, त्यसकारण 6 11 यो लेख्ने।
अनि त्यसपछि यो tn माइनस n स्क्वायर गर्ने, यहाँबाट एउटा लिनियर सिक्वेन्स आउँछ। लिनियर सिक्वेन्स आएपछि त हामीले लिनियर सिक्वेन्स भनेको अगाडि गरिसकेको हो, योबाट यसरी कन्भर्ट गर्न सकिन्छ। अथवा यसलाई रुलको रूपमा मैले यता यसरी राखिदिएको छु है। हामी बढीमा जान पर्ने यही पोइन्टसम्म मात्रै हो। एउटा चाहिँ प्याटर्न क्रिएट गरेर त्यही प्याटर्न अनुसार चाहिँ हामीले जान सक्छौँ। अर्को चाहिँ यो स्पेशल रुल प्रयोग गरेर n स्क्वायर tn र tn माइनस n स्क्वायर टेबुलेसन गरेर यहाँबाट हामी जान सक्छौँ। यसरी पनि यो गराउन सकिन्छ। अब र हजुरहरू बढीमा जाने भनेको यही चाहिँ स्क्वायरसम्म जाने हो, स्क्वायर भन्दा माथि चाहिँ जाने होइन है। हुन स्क्वायर, अब स्क्वायरसम्मको लागि हाम्रो चाहिँ रुलले सजिलोसँग कभर गर्छ। यहाँहरूले हेर्नु होला, यहाँ प्रष्टसँग रुलहरू दिएको छ, सजिलोसँग रुलहरू दिएको छ। अब मैले यो बन्द गर्दै अब फेरि सिलेबसतिरै गए है। यहाँहरूले यो पुस्तक प्रयोग जतिले गर्नुभएको छ हजुरहरूलाई कुनै पनि किसिमको अप्ठ्यारो पर्दैन है। अब म त्यसपछिको अर्को टपिकमा जान्छु। त्यसपछि बहुपदीय पछाडि सरी सिक्वेन्स सिरिज भयो। अब लिमिट एन्ड कन्टिन्युटी। यो लिमिट एन्ड कन्टिन्युटीमा पनि धेरै ठाउँमा चाहिँ धेरै सामग्रीहरूमा अलिक फरक देखिन्छ। पाठ्यक्रम एकातिरबाट छ, पाठ्यक्रमको मर्म एकातिरबाट छ, अर्कोतिरबाट देखिन्छ। जे होस् हजुरहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने सांख्यिक अनुक्रमबाट सीमान्त मान पत्ता लगाउने, सीमा अन्तिममा के होला भनेर सीमा पत्ता लगाउने हो। चित्रीय अनुक्रमबाट भनेको डायग्रामबाट, पहिला चाहिँ नम्बरबाट, त्यसपछि डायग्रामबाट, त्यसपछि इन्फाइनाइट सिरिजको समबाट। यो चाहिँ अलिकति पाठ्यक्रममा मलाई नमिलेको जस्तो लाग्छ, किनकि सिक्वेन्स एन्ड सिरिजको सम चाहिँ हामीले 10 क्लासमा गएर पढाउँछौँ, अनि यहाँ चाहिँ त्यो भन्दा पनि फाइनाइट सिरिजको सम हामीले 10 क्लासमा पढाउँछौँ। अनि इन्फाइनाइट सिरिजको समबाट लिमिटको कन्सेप्ट दिने, यो चाहिँ अलिकति पाठ्यक्रममा तालमेल नमिलेको जस्तो लाग्छ। तर जे भए पनि हामीले मान्नै पर्यो, यो हाम्रो साध्य हो। र यहाँ इन्फाइनाइट सिरिजको समबाट लिमिटको कन्सेप्ट दिनेछ। र मलाई चाहिँ के लाग्छ भने यो चाहिँ 10 क्लासमा बरु राखेको भए उपयुक्त हुन्थ्यो। यो 9 मा चाहिँ यो पार्ट चाहिँ नराखेको भए हुन्थ्यो भन्ने मलाई लाग्छ। अनि त्यसपछि फलनको मानको धारणाबाट लिमिटको कन्सेप्ट दिने, अनि फलनको सीमान्त मानको धारणाबाट लिमिटको कन्सेप्ट दिने, अनि सीमान्त मानको सांकेतिक प्रस्तुति गर्ने, र अन्तिममा एक्स टेन्स टु ए को अर्थ र परिचय दिने। एक्स टेन्स टु ए को अर्थ र परिचय दिने भनेको लिमिटको सामान्य धारणा मात्रै हो। भनेपछि विशेष गरी हामीले चाहिँ डायग्रामबाट हेर्नुहोस् है। म फेरि त्यही पुस्तक यहाँहरूलाई देखाउन चाहन्छु। म यहाँ गएँ, लिमिट भन्ने पाठमा गएँ। हजुरहरूले पढाउने क्रममा पनि यसरी नै पुस्तक प्रयोग गरिदिनु भयो भने सजिलो हुन्छ। जस्तो लिमिट एन्ड कन्टिन्युटी भन्ने पाठमा गएँ, हाम्रो त्यही अर्डरमा छ, हेर्नु होला। पहिलो पाठ छ कन्सेप्ट अफ लिमिट बाई युजिङ सिक्वेन्स अफ नम्बर। पहिलो चाहिँ सिक्वेन्स अफ नम्बरको पाठ छ, यो सिक्वेन्स अफ नम्बरको आधारमा छ। अर्को कन्सेप्ट अफ लिमिट बाई द सिक्वेन्स अफ डायग्राम, डायग्रामकै आधारमा छ। अनि त्यसपछि तेस्रो छ कन्सेप्ट अफ लिमिट बाई द सम अफ इन्फाइनाइट सिरिज, इन्फाइनाइट सिरिजको आधारमा छ। यो इन्फाइनाइट सिरिज पनि मैले चाहिँ सकेसम्म चाहिँ यहाँ नम्बर लाइनबाट यहाँ बुझाउने प्रयास गरेको छु, सजिलोसँग यहाँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि अर्को चाहिँ, अनि मैले चाहिँ यहाँ चाहिँ एउटा चाहिँ यो सिलेबसमा नभएको कुरा एउटा थपेको छु, किनकि इन्फाइनाइट सिरिजको कुरा आइसकेपछि सामान्यतया अर्थमेटिक सिक्वेन्स र यो अर्थमेटिक सिक्वेन्स र जियोमेट्रिक सिक्वेन्सको सामान्य परिचय चाहिँ दिएको छु है। अर्थमेटिक सिक्वेन्सको अझ अर्थमेटिक सिक्वेन्सको परिचय, जियोमेट्रिक पनि अलिकति राखिदिएको छु, यो थोरै परिचय राखिदिएको छु। यो किनकि यसको नलेज पनि हामीलाई चाहिँ चाहिने भएको हुनाले मैले यो राखिदिएको छु। यो चाहिँ पाठ्यक्रममा नमिलेको कुरा हो,
यहाँ परिचय राख्नै पर्थ्यो। सम अफ इन्फाइनाइट सिरिजमा जानुभन्दा अगाडि सिरिज भनेको के हो, सिक्वेन्स भनेको के हो भनेर हामीले परिचय दिन पर्थ्यो। यो पाठ्यक्रममा छुटेको हुनाले मैले चाहिँ त्यसलाई ब्रिजिङ गर्नको लागि यो दुईटा यो बुकमा थपिदिएको छु, जुन कुरा चाहिँ अनि त्यस पछाडि अर्को छ लिमिट अफ द फङ्सन। यो भनेको फलनको सीमान्त मानको आधारमा लिमिट पत्ता लगाउने। अनि यसरी अनि अन्तिममा नोटेसनल रिप्रेजेन्टेसन अफ लिमिट भनेर यसरी टेबुलेसन मेथडबाट लिमिट निकाल्नको लागि हामीले सिकाएका छौँ। यसरी यो लिमिट भन्ने टपिक हुन्छ। र मैले विशेष गरी चाहिँ हजुरहरूले चाहिँ यो जस्तो जति पनि नयाँ टपिक छ कक्षा 9मा हो या 10मा नयाँ टपिकको बारेमा चाहिँ अलि बढी डिटेलमा गएर यो बुकमा राखेको छु। हजुरहरूले पढाउने क्रममा त्यो चाहिँ रियलाइज गर्नुहुन्छ र हजुरहरूलाई अरू कुनै एक्स्ट्रा रिसोर्सको आवश्यक नपरोस् कि सबै बुकले कभर होस् भन्ने हिसाबले त्यसमा चाहिँ राखिदिएको छु। अब त्यस पछाडि लिमिट पछाडि अब आयो म्याट्रिक्स। सरी, म्याट्रिक्स यहाँ हेर्नु होला। म्याट्रिक्समा चाहिँ सरी सीमान्तमान म्याट्रिक्स, म्याट्रिक्समा हाम्रो परिचय सिमखडा सर, सरी हजुर सर, हाम्रो प्रमुख अतिथि आउनुभएको रहेछ होइन, थोरै रोकाउन है। ए हुन्छ हजुर, हुन्छ हजुर, हुन्छ, एकदम वेलकम प्रमुख अतिथिज्यूलाई। धन्यवाद सर। मैले अगाडि नै उद्घोष गरिसकेको छु आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि र हामीसँग समय पनि कम छ। अब चाहिँ म अलिकति स्पिडमा जान्छु र अन्तिम 2-3 मिनट चाहिँ फेरि इन्ट्रेक्सनको लागि छुट्याउँछु। हजुरहरूको प्रश्न पनि सुन्न चाहन्छु र यसै क्रममा यहाँ च्याटबाट एउटा मेसेज आएको छ। ठिकै छ, त्यो पनि एक्सेस सम्बन्धी छ। एक्सेस सम्बन्धी मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो कार्यक्रम सकिए पछाडि एक्सेस दिने प्रोग्राम छ, यही जुममा सहभागी हुनुहोला। अनि ल अब म्याट्रिक्समा त्यस्तो केही छैन। अब त्यसपछि गएर हाम्रो टपिक छ कोअर्डिनेट ज्यामिति। पुरानो पाठ्यक्रम र नयाँ पाठ्यक्रमको कोअर्डिनेट ज्यामितिमा के फरक हो भन्नु होला भने पहिले डिस्टेन्स फर्मुलाबाट सुरु हुन्थ्यो 9 क्लासको कोअर्डिनेट ज्यामिति भने अहिले चाहिँ डिस्टेन्स फर्मुला 8 क्लासमा गइसकेको हुनाले 8 क्लासको पाठ्यक्रममा गइसकेको हुनाले एकैचोटि बिन्दु पथ र सामान्य परिचयबाट यो सुरु हुन्छ 9 क्लासमा, अथवा यहाँ यो अनुपातमा रेखाखण्डको विभाजनबाट सुरु गर्दा पनि हुन्छ। यो जे होस्, यो सेक्सन फर्मुलाबाट 9 क्लासको कोर्स सुरु हुन्छ। र अनि यहाँ शिक्षकज्यूहरूले हाजिरको लिङ्क पनि खोजिरहनु भएको छ। कृपया हाजिरको लिङ्क छ बनाउनु भएको छ भने राखिदिनु होला जुममा। र त्यसकारण 9 क्लासको चाहिँ सिलेबसबाट हाम्रो डिस्टेन्स फर्मुला र यसको एप्लिकेसन जुन पहिले थियो हामीले धेरै पढाउँथ्यौँ र त्यो पार्ट चाहिँ यो 9 को सिलेबसबाट हटेको छ। र 9 क्लासको सिलेबसमा चाहिँ हाम्रो सेक्सन फर्मुला अनि लोकस एन्ड इट्स इक्वेसन अनि इक्वेसन अफ स्ट्रेट लाइन जुन एज इट इज, र यहाँ कुनै पनि नयाँ कुरा छैन। अनि त्यसपछि डिस्टेन्स बिट्विन अ पोइन्ट एन्ड लाइन अनि त्यसपछि एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरल युजिङ कोअर्डिनेट, र यति छ। कोअर्डिनेटमा खासै चेन्ज छैन। हामीले के कुरा बुझ्नु पर्यो भने डिस्टेन्स फर्मुला 8 सम्म अनि सेक्सन फर्मुलाबाट 9 क्लास। अब त्यस पछाडि म अर्को टपिकमा जान चाहन्छु, सेक्सन। अब आयो ट्रिग्नोमेट्री। हेर्नुहोस् है, ट्रिग्नोमेट्रीमा खासै चेन्ज छैन। पहिले जे थियो अहिले पनि त्यही छ। मात्र चाहिँ के थियो भने पुरानो पाठ्यक्रममा चाहिँ कम्पाउन्ड एङ्गल भन्ने टपिक अथवा यो मिश्रित कोण भन्ने जसलाई मिश्रित कोण भनिन्छ, कम्पाउन्ड एङ्गल भन्ने टपिक चाहिँ हाम्रो 10 क्लासमा थियो भने अहिलेको यो नयाँ पाठ्यक्रम अनुसार 9 क्लासमा आएको छ। यति एउटा 10बाट 9मा यो मिश्रित कोण भन्ने आएको हो। अरू सबै एज इट इज हो। हामीले पहिल्यैदेखि जे पढाइरहेका थियौँ, जस्तो कोणिक नाप पहिलो पाठ छ,
त्यसपछि त्रिकोणमिति अनुपातहरूको परिचय छ, त्यसपछि त्रिकोणमिति अनुपात का सर्वसमीकाहरू छन् र तिनीहरूको रूपान्तरण र प्रमाणिक कोणहरूमा 0 डिग्री, 30 डिग्री, 45 डिग्री, 60 डिग्री र 90 डिग्री, अनि त्यसपछि 90 प्लस माइनस थीटा, 180 प्लस माइनस थीटा, 270 प्लस माइनस थीटा, 360 प्लस माइनस थीटा र माइनस थीटा सम्मको यति चाहिँ कोर्समा छ। यहाँ पनि नन स्ट्यान्डर्ड एङ्गलहरू हटाइएको छ। यसमा पहिला नन स्ट्यान्डर्ड एङ्गलहरू पनि देखिन्थ्यो कहीँ कहीँ, र त्यो भएको हुनाले यहाँ स्ट्यान्डर्ड एङ्गल मात्रै हामीले पढाउँछौँ। अब ट्रिग्नोमेट्री पछाडि अन्तिम टपिक चाहिँ हाम्रो, एक मिनट, अन्तिम होइन, सरी, भेक्टरमा आयो। भेक्टरमा हाम्रो चाहिँ 6 क्लासमा, सरी, यो 9 क्लासमा चाहिँ भेक्टरको परिचय, यसको प्रकारहरू, समान र असमान भेक्टरहरू, भेक्टरको परिमाण, दिशा, अनि भेक्टरको क्रियाहरू, भेक्टरलाई स्केलरले गुणन गर्ने, समानान्तर हुने अवस्था सहित भेक्टरको जोड र जोडका नियमहरू, यति मात्र हाम्रो चाहिँ 9 क्लासमा छ। र अनि त्यसपछि गएर ट्रान्सफर्मेसन हेर्नुस् है। ट्रान्सफर्मेसनमा चाहिँ एउटा यो आइसोमेट्रिक र नन आइसोमेट्रिकको डिफरेन्स, यो एउटा परिचय चाहिँ थपिएको हो यो नयाँ पाठ्यक्रममा। अनि त्यस पछाडि अरू सबै एजिटी छन्। रेखाहरूमा स्थानान्तरण, अनि रोटेसनमा एकदम यहाँ चेन्ज छ है। रोटेसनमा के थियो भने पहिले, यहाँ हेर्नु होला, रोटेसनमा एकदमै महत्त्वपूर्ण चेन्ज छ यो नयाँ पाठ्यक्रममा। कतिपय मलाई लाग्छ धेरै शिक्षकज्यूहरूले याद पनि गर्नु भएको छैन होला। बिन्दु एबीमा परिक्रमण भनेको छ भनेपछि यसले उद्गम बिन्दुबाट मात्रै भन्ने जनाउँदैन, उद्गम बिन्दु भन्दा बाहिरको परिक्रमण पनि यो पाठ्यक्रममा छ। यदि र मैले पाठ्यक्रममा प्रश्नमा सँग छ बिन्दु एबीमा परिक्रमण, तर मैले यही विषयवस्तु पाठ्यक्रममा भएको र सरकारी पाठ्यपुस्तकमा नभएको पाएको छु। यहाँहरूले हेर्नु होला, यो सरकारी पाठ्यपुस्तकमा पनि छुटेको छ, तर बिन्दु एबीमा रोटेसन चाहिँ यो अहिले थपिएको, पहिला थियो बीचमा हटेको थियो, अहिले फेरि थपिएको छ। भनेपछि रोटेसन अबाउट द पोइन्ट एबी पनि एउटा एक्स्ट्रा थपिएको हो यो सिलेबसमा, हामी क्लियर हुनुपर्ने। र त्यसकारण म फेरि दोहोऱ्याउन चाहन्छु मैले भनेको कुरा, पाठ्यक्रम हाम्रो साध्य हो, पाठ्यपुस्तकहरू र अन्य पाठ्य सामग्रीहरू भनेका सामग्री नै हुन्। हामी साध्य ओरिएन्टेड हुनुपर्छ। र हाम्रो पाठ्यक्रमले चाहिँ के भन्छ भने रोटेसनमा चाहिँ रोटेसन अबाउट द पोइन्ट एबी पनि सिकाएको छ। यहाँ हेर्नुहोस्, यी प्रष्ट छ, यहाँ हेर्नुहोस्, बिन्दु एबीमा परिक्रमण ग्राफबाट र सूत्रबाट दुईटै सिकाएको छ। जुन कुरा हामीले चाहिँ यहाँहरूले जुन प्रयोग गरिरहनु भएको बुकमा पनि यो हामीले अलि इम्फेसाइज गरेर राखिदिएका छौँ रोटेसनको कुरा, यहाँनिर एउटा थपिएको छ। अनि त्यसपछि ट्रान्सलेसन भयो, अनि बिन्दु अरू सबै एजिटी छ। पहिले हाम्रो जे थियो त्यही भनेको बिन्दु एबीबाट स्केल फ्याक्टरको आधारमा ज्यामितीय चित्रको इन्लार्जमेन्ट र रिडक्सन सूत्र र ग्राफ विधिबाट। यहाँ सूत्र र ग्राफ हरेकमा हेर्नु होला, सूत्र र ग्राफ इक्वली इम्पोर्टेन्स दिएको छ। फर्मुलालाई जति इम्पोर्टेन्स दिएको छ ग्राफलाई पनि त्यति इम्पोर्टेन्स दिएको छ। त्यसकारण हामीले जुनसुकै चाहे रिफ्लेक्सन होस्, चाहे रोटेसन होस्, चाहे इन्लार्जमेन्ट होस्, फर्मुलाबाट मात्रै नसिकाइदिनु होला। हाम्रो करिकुलमको मर्म चाहिँ के हो भने ग्राफबाट पनि सिकाउनु पर्यो, सूत्रबाट पनि सिकाउनु पर्यो। त्यही ग्राफबाट सिकाउन सजिलो हुने भएर एबीको यहाँ कुरा आएको है। र त्यसकारण अझ म्याथमेटिक्समा ग्राफलाई बढी जोड दिनु होला। यो करिकुलमले ग्राफलाई बढी जोड दिएको छ, यो सिलेबसले ग्राफलाई बढी जोड दिएको छ। यहाँहरूले त्यसरी नै बुझ्नु होला है। अब ट्रान्सफर्मेसन पछाडि म चाहिँ अन्तिम हाम्रो चाहिँ स्ट्याटिस्टिक्स आयो। स्ट्याटिस्टिक्समा करिकुलमले यी कुराहरू राखिएका छन् र हरेक तथ्याङ्क चाहिँ इन्डिभिजुअल र डिस्क्रिट मात्रै, इन्डिभिजुअल र डिस्क्रिट मात्रै। र म यहाँ भन्दै यहाँहरूलाई जानकारी गराउन चाहन्छु, कृपया च्याट बक्समा एटेन्डेन्स लिङ्क आएको छ, हजुरहरूले एटेन्डेन्स
हिजोको हाजिर आएको रहेछ सर भन्नुभएको छ। के छ नवराज सर? उहाँ पनि होइन सर, सायद त्यसैलाई एडिट गर्ने हो सर। त्यो के अरे पुनः त्यो के अरे एडिट लास्टमा प्रेजेन्ट ए लेखेर क्लिक गरिदिने हो सर। सर मैले पनि राखेछु धन्यवाद। एटेन्डेन्स लिङ्क त डबल भएछ कि क्या? ए ल ठिक छ। त्यसो भए दुवैतिर गर्दा चाहिँ 100% छुटिँदैन होला। ठिकै छ। अब म चाहिँ अब दुवै देखाउँछ। अन्तिममा हजुरहरूले हाजिरी गर्नु होला, कतिजनाको हाजिरी भएको छैन। अनि अन्तिममा मैले भने यहाँ पार्टिसनल भ्यालुज र डिस्पर्सन, यो सबै इन्डिभिजुअल र डिस्क्रिट डेटाको मात्रै हो। हामीले 9 मा कन्टिन्युस डेटाको पढाउनु परेन। र यति भन्दै अब अन्तिममा मैले यहाँ एउटा 9 क्लासको लागि एउटा विशिष्टीकरण तालिका जस्तो तयार गरेको छु, जुन चाहिँ हाम्रो सामान्यतया पाठ्यक्रम विकास केन्द्रले कक्षा 5 को विशिष्टीकरण तालिका बनाउँछ, कक्षा 8 को बनाउँछ अहिलेसम्म, र कक्षा 10 को बनाउँछ। कक्षा 10 र 9 मा एकै किसिमको परीक्षा प्रणाली भएको हुनाले 10 को जस्तो विशिष्टीकरणका तालिका छ त्यसैलाई फलो गरेर हामीले 9 मा परीक्षा लिनुपर्ने हुन्छ। र कक्षा 6, 7, 8 मा पनि एकै किसिमको परीक्षा प्रणाली भएको हुनाले 8 को विशिष्टीकरण तालिकालाई आधार मानेर हामीले 6 र 7 को बनाएर चाहिँ परीक्षा लिनुपर्ने हुन्छ। र अनि कक्षा 4, 5 मा एकै किसिमको भएको हुनाले 5 लाई आधार मानेर कक्षा 4 को बनाउनु पर्ने हुन्छ। र यही अनुरूप मैले चाहिँ 10 लाई आधार मानेर 9 को यहाँ एउटा विशिष्टीकरण तालिका बनाइदिएको छु। र हजुरहरूलाई यो सायद पुस्तकमा पनि होला, हजुरहरूले त्यहाँबाट पनि पाउनुहुन्छ। जे होस्, अब यहाँहरूलाई अब अन्तिममा यहाँहरूलाई केही जिज्ञासा छ भने च्याटको माध्यमबाट अथवा चाहिँ अनम्युट गरेर यहाँहरूले चाहिँ जिज्ञासा राख्न सक्नुहुन्छ। अब मेरो चाहिँ यहाँहरूलाई लगभग भन्नुपर्ने पाठ्यक्रमको विषयवस्तुलाई मैले यहीँ बिट मारेँ। अब चाहिँ यहाँहरूको केही जिज्ञासा भएदेखि 2 मिनेटको समय यहाँहरूलाई म दिन चाहन्छु। कृपया सोध्नु।